नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन साह आजको कार्यक्रममा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद दाहाल र अहिले पछिल्लो समयमा नेपालको राजनीतिमा जुन प्रकारको दलहरूमा विचलन देखा परिरहेको छ एउटा दलबाट दुईवटा दुईवटा दलबाट तिनवटा र हिजो मात्रै पनि जसरी राजनीतिक दलहरूले एउटा आफूलाई एउटै दलमा सहमाहित नगर्नको कारणले गर्दाखेरि छुट्टै दल एउटा उदय हुनुपर्ने बाध्यता सिर्जना भइरहेको छ पछिल्लो समयमा जसरी देशमा बैसठी त्रिसठी सालको जनआन्दोलनले ल्याएको उपलब्धि कता कता गुम्ने खतरा अर्कोतर्फ हेर्ने हो भने यो व्यवस्थाप्रति नै चित्त नबुझाउने राजनीतिक दल र व्यक्तिहरूको जमातले भने यो व्यवस्थालाई पहिले नै हामीले असफल भनिसकेका थियौँ यस अर्थमा अहिले असफलतातर्फ उन्मुख हुँदैछ भन्ने ती राजनीतिक दलहरूले आफ्नो विवेचना पनि गर्दै आइरहेका छन् र पछिल्लो समयमा अहिले हिन्दू राष्ट्र र राज संस्थाको विषयले पनि प्रवेश पाइरहँदाखेरि राष्ट्रिय एकता पार्टीले पनि यो विषयलाई किन उठाउन खोजिरहेको छ र साङ्गठनिक अस्तित्वमा नरहेका पार्टीहरूले यसरी आवाज मात्रै उठाउनु कतिको उपयुक्त हो आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई धन्यवाद नमस्कार अब देशमा नयाँ नयाँ राजनीतिक दलहरू जन्मिरहेका छन् हजुर एउटा दलबाट अर्को दल जुन दलमा चाहिँ विद्रोह गरेर अर्को दल जन्मन्ने परिपाटी सृजना भएको छ त्यो अध्यादेश मार्फत बिस प्रतिशतको जुन दल विभाजन सम्बन्धी अध्यादेशले गर्दाखेरि राजनीति दललाई अहिले दल, दल खोल्नको लागि कुनै असजिलो हुन पुगेन जसको कारणले गर्दाखेरि दुईवटा दलको उदय भइसकेका छ होइन पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ यहाँबाट सुरुवात सुर। गर्छु अनि त्यसपछि अरू विषय यो दल जुट्ने फुट्ने क्रम चाहिँ सत्तालिस सालको संविधानपछि व्यापक रूपमा भएको र दलहरूले पहिले नै ने नेपाली जनता सामु नि शुल्क कर नाटकहरू देखाउने गरेकै थिए र बासठी त्रिसठीको आन्दोलनमा चाहिँ के भनियो भने जङ्गलबाट आएको माओवादीले अब गणतन्त्र ल्याइसकेपछि चाहिँ त्यस्तो खालको संसदीय नाङ्गो नाच चाहिँ मुलुकमा हुँदैन कि भन्ने नेपाली जनतामा एउटा आशा थियो र उनीहरूले चाहिँ राज संस्थालाई फालेर रा गणतन्त्र ल्याए तर अब अहिलेसम्म आइपुग्दा के देखियो भने कम्युनिस्टहरू चाहिँ खालि राजा फाल्न मात्रै आएका रहेछन् र कम्युनिस्टहरूले न त गणतन्त्र ल्याए न कुनै व्यवस्था ल्याए न कम्युनिस्टहरूले सिद्धान्त नै फलो गरे कम्युनिस्टहरूले आफू मरेर भए पनि सत्ता प्राप्ति गर्ने बाटो अप्नाए र उनीहरूले सत्तालाई नै लेनिनले माने जस्तो ठुलो माने उनीहरूले कालमार्क्सको सिद्धान्तलाई लेनिनको सपनामा रूपान्तरण गर्नु त कथा हो कथा उनीहरू व्यक्तिवादी अभिप्रेरणाबाट अगाडि बढे र उनीहरूले चाहिँ हिजोको रसियाबाट सिक्दै जनतालाई प्रशिक्षण दिन्थे तर सत्तामा पुगेपछि उनीहरू वासिङटन समझदारी अमेरिकीहरूले चलाएको विश्व व्यवस्था आफ्टर सेकेन्ड वर्ल्ड वार दोस्रो विश्वयुद्धपछि अमेरिकाले चलाएको विश्व व्यवस्थालाई नै सही ठानेर उनीहरू पनि कम्युनिस्ट नाममा पुँजीवाद चलाउन थाले यसले गर्दाखेरि जनताहरूमा जुन बेरोजगारी गरिबी विदेशी मुद्राको घाटा भोलिको भविष्यको सिक्योरिटी भोलि जागिर खाँदा खाँदैको मान्छेहरूको पनि भोलि जागिर जाला कि भन्ने डर र आफ्ना नानीहरूको भविष्य पनि सुरक्षित भएन त्यसले गर्दा व्यापक असन्तुष्टि बढ्यो र करोडौँ नेपालीहरू विदेशको खाडीमा कतारमा मलेसियामा र युरोप अमेरिकामा आज नारकीय दासको जिन्दगी बिताइरहेका छन् कतिपय महिलाहरूको कुरा गर्नुहुन्छ भने त भनेको यो चाहिँ के अब गणतन्त्र आइसकेपछि यो अवस्था सिर्जना भयो एक्ज्याक्टली पहिले कस्तो थियो भन्दाखेरि अलिकति यो यङ्गर जेनेरेसनलाई त्यसरी विदेश जान दिनु हुँदैन महिलाहरूलाई विदेश जान दिनु दिनुहुँदैन त्यस्तो थिएन राजाहरूको पालामा सयौँ उद्योगहरू खोले यिनीहरूले नाइन्टिन नाइन्टी पछाडि जब प्रजातन्त्र आयो त्यस पछाडि खुल्ला बजार अर्थतन्त्रको नाममा राजाको छोरो उद्योग खोल्दै जाने जनताको छोरो नेता चाहिँ उद्योग बेच्दै जाने र देशमा शून्यताको स्थिति सिर्जना गर्ने खेतबारीहरू सबै बाँझै हुने र विदेशीहरूको लागि चाहिँ काम गर्ने खालको वातावरण चाहिँ यिनीहरूले पैदा गरे त्यसले गर्दा अहिले यिनीहरूले चाहिँ देशमा केही गर्न सक्ने अवस्था रहेन तत्कालको तपाईँले बेरुजुको अवस्था देख्नु भएको छ स्थानीय निका, निकायदेखि केन्द्रसम्म नौ अरब नौ खरब करिब करिबको बजेटमा नौ खरब मैले किन भने चार खरब त घाटा बजेट छ त्यसमा पाँच खरब चानचुनको बजेट घाटा छ भनेपछि तपाईँ अनुमान गर्नुहोस् देश कसरी यिनीहरूले चलाउन सक्ला त्यसले गर्दा हामीले के भनेको भने यिनीहरूबाट यिनीहरू सञ्चालित छन् यिनीहरू सचालित होइनन् किनभने बाह्रमुदी समझदारी गर्दा राजालाई अन्यायपूर्वक उनीहरूले चाहिँ देशमा नियम कानुनहरूलाई डिटोरिएट गरेर सचालिस सालको संविधानलाई अनदेखा गरेर उनीहरूले अन्तरिम संविधान जबरजस्ती ल्याएर उनीहरू जसरी देशमा गणतन्त्र ल्याउने एउटा मार्ग प्रशस्त गरे त्यस पछाडि तपाईँले हेर्नुभयो भने व्यतिथि नै व्यतिथि छ भने अहिलेको व्यवस्था जुन यहाँले भन्नुभयो नि अब राजनीतिक दलबाट चुनेर त्यस पछाडि मतदाता मार्फत उनीहरूले जुन मतदान प्राप्त गरे र त्यसपछि संसदमा आफ्नो ठाउँ सुरक्षित गरे होइन संसदीय व्यवस्थामा त यही नै हुने हो नि निर्वाचन प्रणाली अन्तर्गत भाग लिने त्यसपछि संसदमा आफ्नो त्यहाँ चाहिँ वर्चस्व कायम गर्ने अब अहिले पनि दस एघार राजनीतिक दलहरू छन् स्वतन्त्र सहित गरेर र केही दिन अगाडि मात्रै दुई दलको उदय भएको छ होइन अब राजनीतिक दलको व्यवस्था अनुरूप अथवा संसदले व्याख्या गरे अनुरूप हामी अगाडि बढ्ने कि तपाईँले भनेको जस्तो चाहिँ बाहिर बाहिरबाट चाहिँ चर्चा गरे जस्तो चाहिँ शासन व्यवस्था अप्नाउने अब कस्तो देखिएको छ भने हा अहिले हामी कहाँनिर उभिएका छौँ भने संविधानलाई जोगाउने कि देशलाई जोगाउने यदि तपाईँले यो संविधानलाई नै अगाडि जबरजस्ती लिएर जानुहुन्छ र यो टुटफुट गरेर झुन्ड झुन्ड बनाएर विदेशीहरूको चाहिँ चङ्गोलमा फसेर विदेशीले जे भन्छन् त्यही गरेर होलीवान खाएर विदेशीहरूको चाहिँ कुचाक्रममा परेर बाह्य शक्ति शत्रुहरूलाई निम्त्याएर बालुवाटारमा प्रधानमन्त्रीको निवासमा चाहिँ विदेशीहरूले आएर रातारात निर्देशन गर्ने खालको व्यवस्थाबाट यो मुलुकले निकास पाउँदैन त्यसले गर्दा देशै रहला कि नरहला भन्ने अवस्था छ यसको कारण के छ भन्दाखेरि अब उनीहरू समदुरीको छिमेकीसँगको सम्बन्धमा बिआरआई र एमसिसीको कारणले पुरा असफल देखिन्छन् सार टोटली काम नलाग्ने भएको छ बिमिस्टेक पनि अगाडि बढ्न सकेन भन्दाखेरि रिजनल सेक्टरमा जुन राजा हुँदाखेरिको एउटा हाम्रो गौरवमा इतिहास थियो अन्तर्राष्ट्रिय सिनेरियो क्षेत्रीय राजनीतिमा भन्नुहोस् कुटनीतिमा भन्नुहोस् संयुक्त राष्ट्रसँगमा हाम्रो उपस्थिति भन्नुहोस् विश्व रङ्गमञ्चमा हाम्रो उपस्थिति जे थियो अहिले हामी शून्यमा नेगेटिभमा छौँ त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ यिनीहरूले फरेन पोलिसीमा उनीहरू टोटल्ली फेलियर भएको छ अर्को सङ्घीयताको कुरा गर्नुहुन्छ भने आठ सय चौरासीजना सांसदहरूलाई पाल्नुपर्ने बेकारको अवस्था छ यो कुरा जनतालाई मन परेको छैन अब स्थानीय निकायका शोषकहरू भनेको जनतालाई मन पनि एउटा कुरा भयो व्यवस्था होइन विधि र कानुन एउटा भयो अब कानुनलाई मान्ने कि जनताले मन नपराएको कुरालाई मान्ने भन्ने कुराको निर्धारण चाहिँ अब केले गर्ने त तपाईँले भन्नुभएको छ अहिलेको व्यवस्था अहिलेको सांसद पाल्ने क्षमता र जसरी बेरुजु बढिरहेको छ आर्थिक भार बढिरहेको छ विदेशी चलखेल बढिरहेको छ अब यो भनिरहने मात्रै कि अब कहाँबाट सुरुवात गर्ने तपाईँले भने तपाईँहरू जो घटाउने तपाईँहरूले विदेश वैदेशी रोजगार चाहिँ घटाउने स्वदेशमै रोजगार उत्पन्न गराउने अब कसरी सम्भव छ त उसो भाइ तपाईँले भन्नुभएको कुरा यो एकदमै महत्त्वपूर्ण प्रश्न छ किनभने अब जनताको चाहना अनुसार शासन गर्ने कि नेताहरूले लादेर जे पाए त्यही जनताले भन्नु होइन व्यवस्था विधि जे छ त्यो व्यवस्था विधि यो व्यवस्था विधि जनताले ल्याएकै होइन फास्ट्यागबाट जबरजस्ती जनताको कन्सर्टमा पेस्तोल तेर्स्याएर भनेको हानेर चुनाव भएको यो जनताको यो यो, यो जनताको चुनाव त गरे तर जब उनीहरूले संविधान बनाए त्यो बेलामा जबरजस्ती गरे उनीहरूले विदेशी पेसा धर्मनिरपेक्षता भन्ने संहिता भन्ने जनतालाई थाहै थिएन गणतन्त्र आउँछ होला भन्ने थियो उनीहरूलाई तर न त गणतन्त्र आयो न एउटा स्पेसिफिक एउटा व्यवस्था आयो भनौँ न हिजो चाहिँ हेगेल्सले प्रतिपादन गरेको सिद्धान्त कान्ट र हेगेल्सका कुरालाई उल्टाइपल्टाइ मार्क्सले एउटा सिद्धान्त बनाए योभन्दा अर्को चिजै छैन भनेर हिँड्ने कम्युनिस्टहरूले न त त्यही चिज पनि ल्याए यहाँ उनीहरूले त एउटा पावर सेयरिङको दस्तावेज ल्याए संविधान कि मधेसवादी जनजाति आदिवासी तराईवासीहरूलाई पनि हुने खालको काङ्ग्रेसलाई पनि लोकतन्त्र अलिकति आयो जस्तो वामपन्थीहरूलाई पनि अलिकति गणतन्त्र आयो कि भने जस्तो खिचडी त्रिखुट्टी त्रि त्रिशङखु व्यवस्था ल्याएको हुनाले यो कसैको हितमा भएन साँच्चै भन्नुहुन्छ भने त संविधान बनाउनेहरू पनि यो हाम्रो हितमा छैन भन्न थालेको अवस्था छ र उनीहरू पनि भित्रभित्र के भन्दैछन् भने यो बेकारमा गरिएछ जस्तो भन्नुहोस् रा न एउटा राष्ट्रपति ल्याउँदा राजा फालेर राष्ट्रपति ल्याउँदा कस्तो प्रोटोटाइपको राष्ट्रपति ल्याउ फ्रान्सको अमेरिकाको इन्डियाको कहाँको टाइपको त्यो राष्ट्रपतिलाई कति अधिकार दिने भन्ने त छलफल हुनुपर्छ अहिले अस्तिको अदालत गरिरहेको छ राजै फालिसकेपछि ल्याइएको गणतन्त्रात्मक राष्ट्रपति त अधिकार विहीन त दुनियाँमा हुँदैन नि त्यसलाई त अधिकार दिनुपर्छ नि त्यसले अधिकार छ नि त्यसको केही के मतलब छैन के वन... जस्तो भन्नु संवैधानिक परिषदमा के अधिकार अरू देशमा हेर्नुहुन्छ भने नौजना संवैधानिक परिषदका राजै राखेको हुन्थ्यो नि त प्रधानमन्त्रीलाई वेस्ट मिनिस्टर प्रणालीमा राख्ने गणतन्त्र भन्ने अनि राष्ट्रपतिलाई अधिकार नदिने हुन्छ त ठिक छ हामीमा गरियो तर तपाईँ भन्नु संसारको कुन चाहिँ मुलुकमा यस्तो प्रणाली छ राष्ट्रपतिलाई अधिकार नदिएर रा, कार्यकारी प्रमुख प्रधानमन्त्री बनाएर सबै अधिकार मन्त्री परिषदलाई दिएर सबै अधिकार क्याबिनेटले प्रयोग गर्ने अनि संसदले भने पनि नमान्ने राष्ट्रपतिको केही कुरा नबिक्ने कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको बिचमा जहिले पनि पावर सन्तुलनमा झगडा भइरहने एउटाले अर्कालाई नटेर्ने संसद भङ्ग भएको भई हिजो चाहिँ बेलायतको संसद जस्तो लोग्ने मान्छेलाई आइमाएर आइमाले लोग्ने मान्छे मात्रै बनाउन सक्दैनौँ अरू सबै गर्छौँ भनेर आएका सांसदको हालत देखिहालौँ पनि अहिले पनि अदालतले चाहिँ अध्यादेश के आदेशबाट परमादेशबाट बनाएको सरकारले पनि संसद स्थगन गरेर अध्यादेश ल्याए भन्दाखेरि mm -hmm. यहाँभन्दा लाजमर्दो व्यवस्था कहीँ हुन्छ यस्तो पनि व्यवस्था हुन्छ भनिरहेका छन् अब संसदलाई जीवितै राख्न संसदलाई जीवन्त दिनको लागि mm -hmm. यो अध्यादेश ल्याउनु पर्ने बाध्यता थियो त्यही भएर हामीले ल्यायो कसरी बाध्यता हुन्छ अघिल्लो दिन संसद स्थगन र आज भोलिपल्टै त्यो ल्याउने बाध्यता हुन्छ होइन अर्कोचोटि यसको मतलब त विश्वास विश्वासको मत होला त्यहाँ चाहिँ मत विभाजन होला त्यसले गर्दाखेरि संसदमा फेरि भाँड होला त्यसो भए जनताको सार्वभौम सत्ता कहाँ गयो त जनताले मत हालेका प्रतिनिधिको के अर्थ भयो त त्यो चाहिँ त्यहाँनिर चाहिँ त्यो केही एउटा व्यक्तिको दास हो तिनीहरू त्यस्तो पनि व्यवस्था प्रजातान्त्रिक हुन्छ त्यसले गर्दा हामीलाई के लागेको छ भने यो व्यवस्था प्रजातान्त्रिक लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था होइन <laughs> यो हिजडाहरूको व्यवस्था हो खिचडी व्यवस्था हो हिटलरले भनेको जस्तो यो संसदीय व्यवस्था त्यो चाहिँ सबै प्वाखहरू निकालेको नाङ्गो भाले देखाइदिएको दे थियो नि तेरो संसदीय व्यवस्था यही हो भनेर <laughs> त्यस्तो गरिराखेको छ संसदीय व्यवस्थाले उनीहरूले आफैले कि उनीहरूले जनतालाई यति हेपिरहेको छ जनता एकातिर एक नेता अर्कातिर भनेको तपाईँहरूले जति सम्झाउनु खोजिरहनु भएको छ जुन तपाईँको पार्टीमा एउटा चाहिँ सदासिता देखाउने व्यक्तिहरूप्रति अब तपाईँहरू बाहिर बसेर कराएर होइन हिजो अस्तिर केही दिन अगाडि मात्रै पनि नेपाल कम्युनिस्ट पार्टीका होइन एकीकृत माओवादीका यहाँ चाहिँ सिपी गजुरले के भन्दै हुन्थ्यो यो गणतन्त्र होइन हामीले चाहेको चाहिँ जनगणतन्त्र भन्दै हुन्थ्यो चित्रबहादुर केसी भन्दै हुन्छ सङ्गीता घाँडोको सङ्गीताले देश चल्दैन होइन त्यो त उनीहरूले पनि भित्रबाट चाहिँ आफ्नो आवाज त उठाइरहेका छन् यो व्यवस्थाप्रति चित्त नबुझाउने ठाउँ र अवसर त सबैले प्राप्त गर्छन् त्यो अवसर तपाईँले पनि प्राप्त गरिरहनु भएको छ होइन तर बाहिर बसेर कराएर चाहिँ त्यसको अर्थ के भन्न खोजेँ मैले उहाँहरूको नाम लिइहाल्नु भयो होइन त्यो उहाँहरूको कुरा भयो उहाँहरूलाई आलोचना गरेर हामीलाई रान्ति गर्नु नै छैन हजुर तर चित्रबहादुर केसी या वैद्य समूहको कुरा गर्नुहुन्छ भने कम्युनिस्ट पार्टी हुनालाई तिनवटा कुरा चाहिन्छ पार्टी क्रान्ति पार्टी लाल सेना र क्रान्ति हिजो माओवादीलाई हो कि जस्तो यो कम्युनिस्ट पार्टी हो कि जस्तो किनभने उसँग अलिकति लाल सेना पनि छ क्रान्ति पनि गर्यो अब यसले केही गर्छ कि जस्तो थियो आज त्यो अवस्था छैन उनीहरू के गरिरहेछ भने टोटल्ली पश्चिमाहरूको ग्रिपमा गएर उनीहरू कम्युनिस्ट नामको एउटा पार्टी खोलेर जनताहरूलाई भ्रममा पारिरहेछ mm -hmm. त्यो त्यस्तो भ्रम पारेर राजनीति गर्नु नै छैन जनतालाई ढाँटेर राजनीति गर्दा क्षणिक फाइदा त होला mm -hmm. तर लङ टर्ममा दुर्दशा सबैको यही हुन्छ त्यसले गर गर्दा हामीले के भनेका छौँ भने क्राउन रिपब्लिकन हुनुपर्छ mm -hmm. नेपालमा यो यो नेपालमा पहिले पनि गणतन्त्र थियो mm -hmm. त्यो नचलेर पृथ्वीनारायण शाहलाई एकीकरण गर्न लगाएको हाम्रो बाबुबाजेले हाम्रो इतिहासले नै यो गणतन्त्रलाई यस्तो टाइपको व्यवस्थालाई सहँदैन जनताले नै यो व्यवस्था मन पराउँदैन त्यसले गर्दाखेरि हामीले राजतन्त्रात्मक गणतन्त्र टाइपको क्राउन रिपब्लिकनमा जानुपर्छ भन्ने हाम्रो पार्टीको उद्देश्य भनेको त्यसको लागि त के गर्नुपर्ने त अब तपाईँले भने जस्तो तपाईँको पार्टी निर्वाचन आयोगमा दर्ता छ दर्ता छ कि खारेज भएको छ होइन खारेज किन हुन्छ र खारेज निर्वाचन आयोग साउनमा चाहिँ छैचालिसजना पार्टीको खारेज तपाईँको जस्तो लोकप्रिय मिडियामा आएर हामीले झुट कुरा गर्न मिल्छ भोलि थाहा हुने कुरा त्यस्तो छैन हाम्रो पार्टीलाई चाहिँ अध्यावधिक गरेर अध्यावधिक छ हामीले संविधान उनीहरूको निर्वाचन आयोगको उनीहरूको चाहिँ विधानको धारा उनासत्तरी अन्तर्गत दर्ता गरेका छौँ तर एकहत्तर अनुसारको चुनावको बेलामा हामी बहिष्कार गर्छौँ किन भन्दाखेरि निर्वाचन आयोग स्वायत्त छैन निर्वाचन आयोगले आफ्नो निर्वाचन आफै गराउने अधिकार छैन निर्वाचन आयोगले अनलाइन भोटिङको व्यवस्था गरेको छैन निर्वाचन आयोगले विदेशमा बस्नेहरूलाई भोटिङ राइट दिएको छैन जबकि करोडौँ बुझ्ने मान्छे इनर्जेटिक यङ जेनेरेसन विदेशमा छ जबसम्म त्यो मान्छेहरूले पनि भोट हाल्न पाउँदैन तबसम्म सही रिजल्ट आउँदैन अर्को कुरा नो भोटिङको पनि व्यवस्था छैन एउटा हत्यारा डाका लुच्चा ठग विदेशीको दलालले चाहिँ ब्रिफकेसको तौलको आधारमा संसदमा टिकट लिइराखेको छ समानुपातिकमा त सबै पार्टीले सब आफ्नो पद बेचेका छन् यस्तो खालको व्यवस्थामा हामी पनि त्यहाँ गएर के गर्न सकिन्छ त्यसले गर्दा हाम्रो भनाइ के हो भने पहिले प्रणालीमा सुधार गरौँ तपाईँहरूले भन्नु खोज्नुभएको सोध्नु खोज्नुभएको कुरा के हो भने अवस्थामा सुधार को, को कुरा गरिराख्नु भएको छ हामी व्यवस्थामा परिवर्तनको कुरा गरिरहेको छौँ कुरा मिलिराखेको छैन हामी यहाँ यो व्यवस्थाबाट कुनै पनि सुधारको गुन्जायस छैन यो यति खराब भइसकेको छ यति विदेशको ग्रिपमा गइसकेको छ यति बाह्य हस्तक्षेप छ यहाँ कि भनेको यो व्यवस्था जति भताभुङ्ग भयो जति भद्रगोल भयो तपाईँहरूलाई त खुसी मिल्नुपर्ने हो ताली पड्काउनु पर्ने हो तपाईँहरूले हामीले किन ताली पड्काउने किनभने जति भद्रगोल भयो त्यति चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो छैन शक्ति मिल्छ हामीले पनि सोचे जस्तो गर्न सकिराखेका छ अहिले बिड मात्रै तताएर भिडमा आगो लगाइरहेछौँ हामी पनि तापकेको बिचबाट आगो बाल्न सकिरहेको छैनौँ जुन दिन हामी त्यो तापकेको बिचबाट आगो बाल्छौँ त्यस दिन मात्रै हामी खुसी हुन्छौँ त्यहाँ रोटी पाक्छ हामीलाई थाहा छ अहिले हाम्रो रोटी पनि पाक्नेवाला छैन किनभने हामी छेउछेउमा आगो लगाइरहेछौँ यो कुरामा म कसैलाई दोष दिन चाहन्न हामी आफै दोषी छौँ तर हामीलाई एउटा कुरा के थाहा छ भने हामीले जति ढिलो युद्धको तयारी गऱ्यौँ उति शत्रुहरूलाई फाइदा भइरहेछौँ त्यति चाहिँ भन्न सकिन्छ भनेको तपाईँहरूको पार्टी नै राष्ट्रिय एकता पार्टी होइन हजुर एकातर्फ हेर्ने भने राज संस्थाको वकलात गर्ने हिन्दू राष्ट्रको वकलात गर्ने एउटा सनातन हिन्दूको वकलात गर्ने र सबैलाई मिलाएर लाने ला यहाँहरूको जुन अभिप्राय छ राज संस्था मात्रै हेर्ने कि राष्ट्रियताको लागि राज संस्था यहाँले छ होइन तपाईँ पनि त्यही भन्ने रापरपालले पनि त्यही भनिरहेछ तपाईँहरू जस्तै अर्को पार्टीले पनि त्यही भनिरहेछ शिवसेनाले पनि त्यही भनिरहेछ होइन सबैले भन्ने मात्रै एक ठाउँमा चाहिँ नआउने अनि बाहिर बाहिर बसेर पार्टीको अध्यक्ष बनेर पद लिएर ठुलो कुरा मात्रै गरेर त भएन उहाँहरू हाम्रो बिचमा कुनै फरक छैन खालि के हो भने रणनीतिक रूपमा कार्यनीतिक रूपमा उहाँहरूले यो संविधानलाई उपयोग गर्नु हामीले यो संविधानलाई उपयोग नगर्नुहोस् किनभने तपाईँले यो संविधानलाई उपयोग गर्नुभयो भने पहिलो संविधान सभामै सिक्किमको हालत होला तपाईँ त्यति बेला चोख्यालको पार्टीले एक सिट ल्यान्डबुकको पार्टीले बत्तिस सिटमा एकतिस सिट ल्याएर राजाको पक्षमा एक सिट मात्रै देख्यो तपाईँहरू यो भाग नलिनुहोस् यसले गर्दा अहिले तत्कालै उनीहरूले जे पनि गर्छ होइन यो चुनाव निष्पक्ष हुँदैन यो एउटा हुरी हुन्डरी आएको बेला छ यसमा भाग लिनुभयो भने राजाको यति भोट हो भनिदिन्छन् हामी चौसठी सालकै कुरा गरिदिन्छु म भन्दाखेरि त्यति बेला केही मित्रहरू तपाईँले नाम लिनुभएका मित्रहरूले संविधानलाई प्रयोग गर्ने उपाय गर्ने भावनामा भाग लिनुभयो आखिरी परिणाम सिक्किमकै जस्तो आयो र इन्टरनेसनल कम्युनिटीमा कुरा गर्न राजालाई पनि लाजमर्दो अवस्था चाहिँ राजाकै मान्छेहरूले पारिदिए त्यसमा गणतन्त्रवादीहरूलाई फाइदा भयो हामीले बारम्बार भनेका थियौँ तपाईँहरू गलत गरिदिनुहोस् तर हाम्रो सानो स्वर त्यति बेला सुनिएन अहिले सबैलाई के फिलिङ भएको छ भने गलत भएछ तथापि उहाँहरू त्यो बाटोबाट बाहिर आउन पनि सक्नुहुन्न किनभने उहाँहरूको त्यहाँ घरखेद बन्दकी पऱ्यो श्रीमती गहना बन्दकी पऱ्यो राजनीति गर्दै गर्दै अब उहाँहरूले त्यहाँबाट संसदीय प्रणालीबाट हामीले भनेको बाटोमा आउन सक्ने स्थिति पनि छैन तथापि उहाँहरूले पछिल्लो चरणमा सबैले राज संस्था चाहिने रहेछ भनेको कुरा चाहिँ धेरै नै राम्रो कुरा रा हो र हाम्रो लाइनमा आउनु भएको छ हुँदा हुँदा काङ्ग्रेसको पनि एउटा ठुलो टिम चाहिँ बिपी कोइरालाको लाइनमा आइसकेको त्यसले गर्दा हामीले के भन्छौँ भने यो देशमा तिनवटा शक्ति मिल्नुपर्छ त्यो एउटा चाहिँ राष्ट्रिय एकताको पक्षधर पृथ्वीनारायण शाह ठिक छन् भन्ने देशको राष्ट्र निर्माण गरेको ठिक छ भन्ने आफ्ना राष्ट्रपितालाई मान्ने राष्ट्र बनाउने नायक महानायकलाई मान्ने कतिसम्म भन्दाखेरि अब एकजना चाहिँ मिस्टर पेन भन्ने मान्छेले अमेरिकामा के गरेको छ भने सत्र सय छैसठीमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेका थिए सत्र सय छिहत्तरमा अमेरिकाको स्थापना भयो पछि दस वर्ष जेठ हो नि हामी अनि उसले चाहिँ आफ्नो स्वतन्त्रता सङ्ग्राममा पृथ्वीनारायण शाह जस्ता महान नायकको उदाहरण दिँदै नेपालका पृथ्वीनारायण शाहले एकीकरण गरे हामी पनि अमेरिका एकीकरण गरौँ भनेर उनको पर्चामा लेखेका छौँ हामी त्यस्तो पृथ्वीनारायण शाहको महत्त्व त्यहाँसम्म भएको हुनाले ग्लोबल पोलिटिक्समा हिजो त्यो बेलामै त्यहाँ थियो र यहाँको एउटा बादशाह ब्रिटिसलाई चाहिँ ठेगान लगाउन सक्ने एउटा महाशक्ति पृथ्वीनारायण शाहले त्यो गोर्खा एउटा एकीकरण एक गरेर गरे त्यस्तो खालको नायकले बनाएको देश त्यस कारणले त्यो राम्रो हो उहाँले देश नबनाउनु भएको भए हामी पोलिटिक्स गर्न सक्ने थिएनौँ हामी कसैको दास भइसक्थ्यौँ भन्ने शक्ति एउटा त्यो ठुलो शक्ति छ यहाँ अर्को शक्ति प्रजातन्त्रवादी शक्ति प्रजातन्त्र बिना अर्को बाटो छैन प्रजातन्त्र चाहिन्छ भन्ने शक्ति र अर्को शक्ति राजा चाहिन्छ है किन भन्दाखेरि एउटा अभिभावक एउटा राष्ट्रिय अभिभावक एउटा पावरफुल रेफ्री को रूपमा राजाले भूमिका निभाइदियो भने चाहिँ अरूले पोलिटिक्स गर्न सजिलो हुन्छ डाइरेक्ट पोलिटिक्सको कुरा गरिरहेको छैन म पावरफुल रेफ्री रातो कार्ड पहेँलो कार्ड देखाउने रेफ्री त चाहियो त्यो रेफ्री हामीलाई चाहियो कि हिजो पनि त्यो रेफ्रीको भूमिका त्यो प्रजातान्त्रिक शैलीको राजा नेपाल बुझेको राजा इन्टरनेसनल कम्युनिटी बुझेको राजा चिन र भारत अमेरिका युरोपको बिचमा ब्यालेन्स मिलाउन सक्ने संस्था त्यस्तो संस्था चाहिँ राज संस्था हो राष्ट्रपति ल्याउँदा के भयो भने त्यो भएन भनेको तपाईँले तिनवटा कुरालाई उल्लेख गर्नुभयो एउटा चाहिँ पृथ्वीनारायण शाहको जुन उपदेयता छ जुन उनले गरेको कार्य छ र अहिले एउटा चाहिँ विभिन्न छरिएर रहेका राज्यहरूलाई एकत्रित पार्ने काम गरे र सिङ्गो नेपाल भन्ने एउटा देश भन्नको लागि उनको योगदानको हामीले एउटा ठाउँ दिनुपर्छ र त्यसलाई सम्मान गर्नुपर्छ भन्ने एउटा एउटा चाहिँ प्रजातन्त्रलाई सुदृढीकरण गर्नको लागि दोस्रो विषय समय सापेक्ष प्रजातन्त्र बनाउनु पर्यो र अर्को भनेको चाहिँ सबैसँग मिलाएर लाने र एउटा अडान राख्न सक्ने राष्ट्रिय अभिभावक अभिभावक होइन राष्ट्रिय अभिभावक रूपमा यहाँले राष्ट्र संस्थालाई राख्नु भएको छ तिनवटा कुरा यहाँले लास्टको अलिकति म भनौँ कि राष्ट्र संस्थालाई हामी किन त्यो महत्त्व दिइराखेका छौँ भने डे टु डे पोलिटिक्समा राज संस्थाले काम गर्ने होइन uh -huh. तर उहाँको अनुभवलाई कदर गर्दै uh -huh. परराष्ट्र मामलामा रक्षा व्यवस्थामा सेना उहाँकै हुन्छ स्वाभाविक मुती भन्नै uh -huh. परेन अर्को कानुन तथा न्यायका क्षेत्रमा जब अदालतमा घुसखोरी हुन्छ जब अदालतले फटाइ गर्छ त्यस पछाडि राजा कहाँ बिन्ती पत्र हाल्ने एउटा व्यवस्था राखिदिनु भयो भने uh -huh. फेरि फर्काएर फेरि हेर त यो त मिलेन भन्न सक्ने एउटा तिनवटा मन्त्रालयमा भनेको अब तपाईँले भनेको कुरामा चाहिँ दुईवटा कुरा चाहिँ अहिलेको लागि चाहिँ अहिलेका राजनीतिक दलहरूले मान्ने जस्तो पनि देखिन्छ होइन तर तेस्रो कुरा चाहिँ राज संस्थाको विषयमा त यो विषय त निकै गहन विषय भयो जुन बेलामा राजा फालियो अब फेरि त्यहाँ ल्याएर थपक्क कसरी स्थापना गर्ने भन्ने पनि होला होइन त्यसको तेस्रो विकल्पको रूपमा चाहिँ हामीले तपाईँले भने जस्तो देशको परिस्थितिअनुसार जुन कुराहरू लागु गर्नुपर्ने थियो जुन नीति र योजना बनाउनु पर्ने थियो तेस्रो विकल्पको रूपमा हामीले अरूलाई नै त्यसलाई छनौट गर्न सक्ने अथवा स्थापना गर्न सक्ने हामीसँग छैन त्यस्तो ताकत अब त्यो त यत्रो वर्ष बितिसक्दा उहाँहरूले पनि त्यो केही गर्न सक्नु भएन हामीलाई मैले अघि नै भने कि कस्तो प्रोटोटाइपको राष्ट्रपति राजा फालेपछि भन्ने कुरामा उहाँले डिस्कसन नै गर्नु भएन वेस्ट मिनिस्टर प्रणाली राख्नुभयो उहाँहरू टोटल फेल हुनुभयो अब त्यो वेस्ट मिनिस्टर प्रणाली प्राइम मिनिस्टर यस्तो शक्तिशाली भयो कि चन्द्र शमशेर गिरिजा ओली टाइपको गयो अरूलाई मन परेन भन्दाखेरि त्यो प्रणालीको दोष हो त्यो कुनै व्यक्तिको दोष होइन हिजो माधव कुमार नेपालले पनि एउटा पिउन नियुक्त गर्दा पनि आफ्नो मान्छे नियुक्त गरेको चुनाव हार्दा पनि विदेशीले गएर प्रधानमन्त्री भएको यस्तो फटाइ भयो यहाँ र विदेशीको हस्तक्षेप पनि बढ्यो आइसकेपछि उहाँ चाहिँ एकदम तानासा बादशाह हुन खोज्दाखेरि वेस्ट मिनिस्टर प्रणाली तर त्यो राष्ट्रपति चाहिँ पङ्गु भएको प्रणाली मिलेन त्यो दुइटा त्यसले गर्दा यो फेलियर भइसक्यो मैले भनेको के हो भने त्यहाँ राजा हुँदा के हुन्थ्यो भने जस्तो <coughs> बेलायतको राजा कमनवेल्थको पनि राजा हो चालिस पैँतालिस पचासवटा देशले राजा मान्छ अर्को कुरा कस्तो छ भने उनीहरूकोमा राजा फालेपछि राष्ट्रपति कस्तो राख्ने भन्ने कुरामा भोलि झन् नराम्रो हुन्छ कि कमनवेल्थको शासन त्यसको शासन किन मान्ने भन्छ कि त्यहाँ ओलिभर क्रमबेललाई बनाएकै हो नि एघार वर्ष राष्ट्रपति जनताले मानेन नि त्यसले गर्दाखेरि के छ भने उनीहरू के कुरामा सचेत छन् भने राष्ट्रपति प्रणालीको डिस्कसनमै जान चाहँदै भनेको तपाईँहरूको विचारमा चाहिँ यो एकता चाहिँ किन हुन नसक्या कमल थापासँग डक्टर लोहनीसँग केशवहादुर विष्टसँग लगायत अरूहरूसँग होइन जसले चाहिँ तपाईँको विचारलाई चाहिँ आत्मसात गरिरहेछन् उनीहरूले पनि तपाईँले भनेको ठाउँबाट चाहिँ विभिन्न ठाउँबाट चाहिँ आफ्नो भनाइहरू राखिरहेका छन् तपाईँहरू आफै चाहिँ मिल्न नसक्ने अनि हामी यस्तो गर्न चाहन्छौँ भनेर मात्रै त भएन नि है मलाई तपाईँले भनेको जस्तो लाग्दैन अहिले जस्तो केशवहादुर विष्टले कार्यक्रम गरे पनि राप्रपाले कार्यक्रम त्यो चाहिँ गफ हो मैले अघि भनिसकेँ हामी पनि युद्धको राम्रो तयारी गर्न सकेका छैनौँ ताप्केको बिचबाट आगो बाल्न सकेका छैनौँ बिड मात्रै तताइरहेका छु म नराँटी भनिरहेको छु नेपाली जनताको अगाडि त्यो त्यो नचाहिँदो कुरा चाहिँ नगरी हुन्छ कसैले सस्तो लोकप्रियताको लागि सबै नेपालीले सबैलाई चिनेछ mm -hmm. तर कुरा के हो भने चाहे केशरबहादुर विष्टले कार्यक्रम गर्नुहोस् चाहे कमल थापाले गर्नुहोस् चाहे हामीले गरौँ सबैको बिचमा एकता छ हाम्रो मिटिङमा पनि उहाँहरू आइराख्नु भएको छ mm हाम्रो -hmm. सहयात्रा छ तर कस्तो हुन्छ भने हामीलाई एउटा चिज अप्ठ्यारो छ दलहरूको जस्तो विदेशीको इसारामा त्यसलाई मार्दै त्यसलाई सिद्ध्याइदिए त्यसलाई काट्दै भन्दाखेरि राजाका मान्छेहरूले त त्यस्तो गर्न मिलेन राजाका मान्छेहरूले त बेलायतको जस्तो त्यहाँको कन्जर्भेटिभ पार्टीले पनि लेबर पार्टीले पनि मान्ने खालको राजा बनाउनु पर्या छ हामीले त कम्युनिस्टको पनि मेन्टल चेन्ज गर्नु पर्या छ हिजो वामपन्थीबाट उहाँ ओलीजी रामपन्थीमा त आइसक्नुभयो भन्दाखेरि हामीले उहाँहरूको मेन्टल चेन्ज गर्नु के भयो यसले एकदम राम्रो भयो किन भन्दा संसारभरि चाहिँ कम्युनिस्टहरू नक्कली कम्युनिस्टहरू चाहिँ टिकेको अवस्था छैन त्यसले गर्दा उहाँहरूले पनि समाजवादी भनेर ना? नाम चेन्ज गर्नुभयो नुँ। बाबुरामजी कताबाट कता, कता पुग्नुभयो प्रचण्डजीको माओवाद र प्रचण्ड पद कता गयो कता गयो त्यसले गर्दा नेपाली जनताले अब के बुझ्नुपर्छ भने यस्ता हुतिहाराबाट देश चल्दैन राष्ट्रिय एकता कायम हुँदैन तपाईँ भन्नुहोस् न देश बनाउनलाई चाहिने मिनिमम बटम लाइन भनेको हाउ टु मेन्टेन नेसनल युनिटी हो पहिलो कुरा चाहिँ राष्ट्रिय एकता कसरी कायम गर्ने भन्ने हो जब तपाईँले राष्ट्रिय एकता कायम गर्नुहुन्छ स्वतः मान्छेहरूले आफ्नो देशप्रति अपनत्व कायम गर्छ र देशमा फर्केर काम गर्छ हाउ टु मेन्टेन नेसनल युनिटीमा नरेन्द्र मोदीजी कति राम्रोसँग सफल सा। हुनुभयो चिनमा त्यति बेला चाहिँ तेङ स्याउपिङले सबै विदेशमा बसेका नागरिकहरूलाई आह्वान गर्दा तिस लाख युरोप अमेरिका बसेका चाइनिजहरू आएर चाइना बनाए त्यसमाथि हुजिन त फ्रान्स पढ्दै थियो अब यहाँ त विदेशको मान्छे बोलायो भने हाम्रो खेतबारी बाँझै राखेर विदेशी पैसा कमाएर ल्याएर त्यही पैसा फेरि इन्डिया चाइना लगेर चामल फलफुल किनेर के फाइदा भयो त्यो त त्यो त दिमाग लगाउनु भयो भने हामी यहाँ सुन खानी सुनखानेमाथि कचौरा ल्याएर भिख मागिरहेछौँ हाम्रो गाउँघरमा सुन फल्छ होइन कालो सुन सेतो सुन हामी कहाँ चाहिँ कालो डायमन्ड सेतो डायमन्ड छ mm. युरिएनियमदेखि लिएर सब चिज छ हामी कहाँ हामी mm. विदेशमा जान्छौँ एक त त्यो विदेश जाने नागरिकहरूले पनि एक्नोलाइज गर्नुपर्छ राजनीतिक दलका मान्छेहरू त यिनीहरू त नेपाली लुगा लगाएका विदेशीहरूका भनेको तपाईँले यति राम्रो कुरा गरिरहनु भएको छ भने तपाईँको राम्रो विचार त त्यो नेतृत्वमा पुग्नेहरूले पनि त सुन्ने गर्छन् होला कहिलेकाहीँ गएर सुनाउनुहुन्न हामीलाई कस्तो लाग्छ भने यिनीहरू त्यो क्षमताको मान्छे होइनन् यिनीहरूको उठीवास नै विदेशी दूतावासतिर हुन्छ यिनीहरू इयर्ली इन द मर्निङ या बेलुका जाँड खानलाई दूतावास जान्छन् र हाम्रो राम्रो कुरा उनीहरूले सुन्दैन म तपाईँको टेलिभिजनबाट तपाईँले क्वेसनै गरिहाल्नु नामै तोकेर भनिदिन्छु एक एउटा घटना कस्तो भएको छ भने ज्ञानेन्द्र बहादुर कार्की भन्ने एमसिसी सही गर्ने मान्छे र हाम्रो बिचमा पर्सनल कुरा कहाँ हुँदा उहाँले मलाई हप्काउनु भयो मलाई मात्रै राष्ट्रियताको चिन्ता छ भनेर यस्ता मान्छे छन् उहाँहरूलाई त्यो राष्ट्रियताको कुरा पस्दैन अनि त्यो बेकार हो त्यो सल्लाह दिनु मलाई कैंले भन्छन् डेलिगेसन्सम्म यस्तो कुरा राखौँ कसैको अगाडि गिड गेड़ गिडाएर के हुन्छ हामी समय आएपछि देखाइदिन्छौँ हामी जनताको मेन्टल चेन्ज भएपछि जनतासँग मिलेर देखाइदिन्छौँ समय आउने भने समय आइ समय आउने भनेको तपाईँहरू चाहिँ कुवाको भ्यागो जस्तो कराइरहने होइन समय आइसकेपछि अर्कोले हालि कुरा होइन होइन अहिले कस्तो स्थिति छ भन्नुहुन्छ भने म तपाईँलाई काठमाडौँको यथास्थिति बताइदिन्छु काठमाडौँमा नेवार कम्युनिटीहरूले uh -huh. राज संस्था चाहियो भनेर व्यापक अर्गनाइजेसन डेभलप गरेछ uh -huh. अब हामी त बाहिरको मान्छे हो भनेको अब त्यो चाहिँ चुनावमा चाहिँ देखिन्छ चा, त्यो सुन्दा होइन हामी त चुनावको अहिले पनि पक्षमा छैनौँ ए चुनावै नगरिकन तपाईँहरूले गरिदिने थपक्क ल्याएर पनि होइन जनताको मेन्टल चेन्ज गरेर हो होइन जनतालाई चाहिँ त्यो आवश्यकता फिल गरेर हो निर्वाचन त अझै पनि निर्वाचन आयोग स्वायत्त छ अहिले कोही पनि सम्भावनाको आधारहरूलाई चाहिँ त्यो नदेखाइकन होइन सम्भावनाहीन कुराहरू गरेर चाहिँ जनता भुल्याउने काम गरे भने का भाष लाग्ने यहाँलाई पटकै छैन अहिले तपाईँले हेर्नुभयो भने जति पनि हाम्रो मान्छेहरू सङ्गठन विस्तारमा गइरहेको छ नि ती मान्छेहरू चाहिँ हिजो काङ्ग्रेस कम्युनिस्ट राजालाई देश छोड भन्ने मान्छेहरू धेरै छ ती चाहिँ हामीतिर छ अहिले तिनीहरू चाहिँ हिजो गल्ती गरिएछ यस्तो फटारलाई हामीले माथि ल्याइएको हामीले त एकदम ठुलो ब्लन्डर मिस्टेक गरिएछ यो त राजा फाल्नु त ठिक होइन रहेछ भनेर व्यापक यङ्गर जेनेरेसन झन् झन् हाम्रो हाम्रोभन्दा दस वर्ष कम उमेरको भन्दा मेच्योर जेनेरेसन चाहिँ अहिले चाहिँ राज संस्था चाहिने रहेछ भनेर अर्गनाइजेसन निर्माण गर्दै हिँडेको छ भन्दा यो चाहिँ मैले हाम्रो लाइन बाहिरको कुरा गर्नु भनेको राज संस्थाको बारेमा तपाईँले जति ओकालत गरिनु भएको छ जति चाहिँ आफ्नो कुराहरू राखिरहनु भएको छ यसमा पनि स्वार्थ छ स्वार्थ किन भनेर मैले अघि नै भने कि यो राष्ट्रियताको लागि राज संस्था चाहियो राष्ट्र संस्थाको लागि राष्ट्रियता चाहियो होइन देश देश रहन्छ र जस्तो मैले अघि सुरुमा भने राजा फालेर एउटा स्ट्रङ पर्सनालिटी राष्ट्रपति हुने व्यवस्था दल बाहिरको एउटा न्युट्रल मान्छे राष्ट्रपति हुने व्यवस्था त्यसले देशलाई राम्रो गर्ने व्यवस्था विदेशीसँग नबि नबिक्ने राष्ट्रपति हुने व्यवस्था भएको भए त हामी यो पन्ध्र वर्ष पछाडिसम्म राजाको कुरा किन गरिरहन्थ्यौँ भनेको अहिलेको व्यवस्था र अहिलेको राजनीतिक दलहरूको परिस्थिति हेर्दाखेरि <coughs> तपाईँहरूले खोजेको जुन विषय छ त्यो विषयले चाहिँ अलिकति एउटा चाहिँ मलजल पाउने प्रसय पाउने ठाउँ पाउने सम्भावना चाहिँ त्यसको केही रेखाहरू चाहिँ कोरिएको जस्तो अनुभव भइरहेछ जुन दिन राजा पत्रकार सम्मेलन गरेर लागि लागिबस्यो त्यो दिन हाम्रो पोलिटिकल लाइफको एउटा बर्बादीको प्रस्थान बिन्दु थियो तर जुन दिन भारबुँदै सम्झौता दिल्लीमा उनीहरूले गरे त्यो चाहिँ नेपाली जनताको एजेवल नेपाली जनताको चाहिँ एउटा कुर र क्रुर र निर्म भविष्यको नेपालीहरूको टोटल नेपालीको बर्बादीको प्रस्थान बिन्दु थियो राजा उता जाँदा चाहिँ राजाका पक्षधर पृथ्वीनारायण शाहका पक्षधर एकता परि पक्षको चाहिँ राष्ट्रिय एकताका पक्षधरको बर्बादीको एउटा चरण थियो mm -hmm. र अन्तरिम संविधानले चाहिँ यो तिनवटा पक्षलाई डिमोराइज गरेका थियो तर बारमुदे भनेको चाहिँ एज ए होल नेपाली जनताको अन्धकार भविष्यको एउटा प्रस्थान बिन्दु थियो र अब त्यो अहिले सिनमा आयो अब अहिले चाहिँ के भयो भने राजाका पनि धेरै असल साथीहरू छुटे mm -hmm. देशी विदेशी असल साथीहरू हिजो राजाले मलाई सहयोग गर्ने कोही भएन भने के हो भने साथीहरू छुट्नु हो तर अहिले के हो भने राजाका पनि साथी जोडिए हाम्रा पनि साथी व्यापक जोडिएको भनेको त्यो एकतामा तपाईँले बल हामी भएको छ र त्यो सम्भावना त्यो आशाको किरण अझै पनि याद कारण मात्रै होइन यो त मेन्टल चेन्ज गर्ने कुरामा हामी यति धेरै सफल भइसकेका छौँ कि आज तपाईँको पपुलर मिडियामा आएर मैले कुनै गलत कुरा गरेँ भने तपाईँले फिल्डमा गएर त्यो फिडब्याक लिनु भए पनि हुन्छ तपाईँले भन्नुभएको कुरालाई कतिले कतिले ताली पड्काए कतिले बजाए कतिले खिल्दै उडाए त्यो त त्यो फिल्डमा गएछिन होइन विभिन्न ठाउँमा गएपछि तपाईँले त्यसको प्रतिक्रिया पनि पाउन सक्नुहुन्छ जुन तपाईँले भन्नुभएको कुरा होइन जुन तपाईँले देख्नुभएको आशाहरू त्यो आशा अब कतिको पुरा हुने कतिको नहुने अब पार्टी गठन गरेर अध्यक्ष मात्रै बन्ने लालसा मात्रै हो कि के हो त्यो त आगामी दिनले बताउँदै जाला होइन स्टुडियोमा आइदिनु भयो आफ्नो विचार र समय दिनुभयो यसको लागि धन्यवाद धन्यवाद नमस्कार दर्शन उहाँ हुन्थ्यो राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद दाहाल उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार